हाम्रो एचसीएफको अब अगाडि बढो यहाँ अब पहिले एम वान थियो अब एम टू वान फाइन्ड दि एचसीएफ अफ एक्स 8x cube plus 4x square. यहाँ देखो छ हाम्रो m2 1 find the hcf of अब find the hcf of अब हामी अब hcf निकाल्ने जसलाई हामी नेपालीमा महसो पनि भन्छ अब hcf को लागि हाम्रो दुईटा एक्सप्रेसन दिएको छ तीनटा एक्सप्रेसन दिएको हुन्छ चारटा एक्सप्रेसन हुन सक्छ यहाँ हेरो पहिलो एक्सप्रेसन यसमा हाम्रो तीनवटा एक्सप्रेसन दिएको छ जसमा यो हाम्रो 8x क्यूब प्लस 4x स्क्वायर प्लस 2x एउटा एक्सप्रेसन भयो त्यस्तै अर्को एक्सप्रेसन छ 16x4 प्लस 4x स्क्वायर प्लस 1 एन्ड 8x क्यूब माइनस 1 अब सोलुसनको लागि हामी फर्स्ट एक्सप्रेसनको लागि अब हेरौँ हियर फर्स्ट एक्सप्रेसन यो हाम्रो फर्स्ट एक्सप्रेसन हो फर्स्ट एक्सप्रेसन इक्वल 8x क्यूब प्लस 4x स्क्वायर प्लस 2x इक्वल यसमा 2x कमन लिने अनि कमन लिइसकेपछि हुन्छ 4x स्क्वायर प्लस 2x प्लस 1 हुन्छ यसरी हाम्रो यसरी यसको फ्र्याक्सन भयो अब हाम्रो सेकेन्ड एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन इक्वल भइहाल्छ 16x4 प्लस 4x स्क्वायर प्लस 1 इक्वल 4x स्क्वायर होल स्क्वायर प्लस 2 इन्टु 4x इन्टु 1 प्लस 1 माइनस 4x स्क्वायर अब यसलाई हामी 4x स्क्वायर थियो अब 4x स्क्वायरको होल स्क्वायर छ प्लस यहाँनिर अब 2ab हुन गइरहेछ र 1 स्क्वायर भइरहेछ यसरी हामी फर्मुलामा राख्ने ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको फर्मुलामा राख्ने यहाँ हुन्छ 4x स्क्वायर प्लस 1 को होल स्क्वायर हुन जान्छ यो ए प्लस बीको होल स्क्वायर हुन गयो यसरी माइनस यो 4x स्क्वायरलाई हामी 2x स्क्वायर गर्यो यसरी हाम्रो दुईवटा फ्र्याक्सन हुन जान्छ 4x स्क्वायर प्लस 2x प्लस 1 4x स्क्वायर माइनस 2x प्लस 1 यो हाम्रो दुईवटा यसको पनि फ्र्याक्सन हुन गइरहेको छ यसरी नै अब नेक्स्ट स्टेप अब थर्ड एक्सप्रेसनको लागि अब हामी हेरौँ यहाँनिर दिएको छ थर्ड एक्सप्रेसन यहाँ 8x क्युब अनुसार दिएको छ हाम्रो थर्ड एक्सप्रेसन छ यहाँ थर्ड एक्सप्रेसन 8x क्युब माइनस 1 इक्वल 2x होल क्युब माइनस 1 क्युब यसलाई चाहिँ चेन्ज गरेको चेन्ज गरेपछि हाम्रो हुन्छ 2x क्युब माइनस 1को क्युब यसरी नै 2x माइनस 1 2x होल स्क्वायर प्लस 2x इन्टु 1 प्लस 1 यो चाहिँ फर्मुलामा लगेपछि यस्तो हुन्छ फर्मुलामा लगिसकेपछि अब फेरि नेक्स्ट स्टेप 2x माइनस 1 4x स्क्वायर प्लस 2x प्लस 1 यसरी चाहिँ यसको पनि हाम्रो फ्र्याक्सन अनुसार यो दुईवटा यो यो थर्ड एक्सप्रेसन थियो थर्ड एक्सप्रेसनको पनि हाम्रो दुईवटा फ्र्याक्सन आयो दुईवटा फ्याक्टर आयो एउटा फ्याक्टर छ हाम्रो 2x माइनस 1 अर्को फ्याक्टर छ हाम्रो 4x स्क्वायर प्लस 2x प्लस 1 यसरी दुईवटा फ्याक्टर आयो र अब द रिक्वायर्ड एचसिएफ अब एचसिएफ निकाल्नको लागि हामीले कमन फ्याक्टर मात्रै लिनुपर्छ मतलब कि तिनवटा एक्सप्रेसन जो मिलेको हुन्छ त्यो मात्रै लिनुपर्छ त्यसरी नै द रिक्वायर्ड एचसिएफ इक्वल अल द कमन फ्याक्टर ओन्ली अमङ अल द थ्री एक्सप्रेसन इक्वल 4x स्क्वायर प्लस 2x प्लस 1 यो चाहिँ हाम्रो के छ 4x स्क्वायर प्लस 2x प्लस 1 यो हाम्रो तिनटै फ्र्याक्सनमा कमन छ तिनटै एक्सप्रेसनमा फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन थर्ड एक्सप्रेसन तिनटै एक्सप्रेसनमा हाम्रो कमन छ त्यही भएर यो चाहिँ हाम्रो एचसिएफ भयो र यसरी नै हाम्रो एचसिएफ लिनको लागि हामीले फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन थर्ड एक्सप्रेसन तिनटै एक्सप्रेसनमा दुईवटा एक्सप्रेसन हुनसक्छ तिनवटा एक्सप्रेसन हुनसक्छ तिनटै एक्सप्रेसनमा अथवा दुईवटै एक्सप्रेसनमा सबै जो कमन फ्याक्टर हुन्छ सबैमा हामीले निकालेको दुईवटा फ्याक्टर छ कुनैमा तिनवटा फ्याक्टर छ यसरी सबैमा जो कमन फ्याक्टर हुन्छ त्यही कमन फ्याक्टरलाई हामी एचसिएफमा लिने गरेको छौँ त्यही भएर हाम्रो एचसिएफ हुन गएर छ 4x स्क्वायर प्लस 2x प्लस 1 यो हाम्रो एन्सर हुन गयो यसरी नै हाम्रो अझै दिएको छ सिमिलरली हेयर थर्ड एक्सप्रेसन गिभेन हियर 8x क्युब माइनस 1 इक्वल 2x होल क्युब माइनस 1 क्युब इक्वल 2x माइनस 1 2x होल स्क्वायर प्लस 2x इन्टु 1 प्लस 1 दिस इज एज पर फर्मुला अफ ए क्युब माइनस बी क्युब
क्वेशन नम्बर एम टू बाय टू यहाँ देखो हम अब क्वेशन नम्बर हम क्वेशन नम्बर हम यहाँ एम टू बाय टू फाइंड द एचसीएफ अफ अब फाइंड द एचसीएफ अफ इस हमी नेपाली में महोत्सव भी भेज तेरह अनुसार हम एक्सप्रेसन देखो एम क्यूब माइनस एट एन क्यूब टू एम ल एउटा भयो अनि 2m स्क्वायर माइनस 5mn प्लस 2n स्क्वायर अनि अर्को छ 2m स्क्वायर माइनस 8n स्क्वायर यसरी अब यसलाई सोल्भ गरौँ सोल्युसनमा हाम्रो दिएको छ हियर फर्स्ट एक्सप्रेसन इक्वल या चाहिँ यो जो पहिले दिएको छ त्यसलाई हामी युज गर्ने m क्यूब माइनस 8n क्यूब यसलाई हामी चेन्ज गर्ने के हुन्छ अर्को स्टेपमा m क्यूब हुन्छ र यो 8 भनेपछि 2n को होल क्यूब होने जाना अभी इसी हम ए क्यूब री क्यूब होना गयो इसी हम अब फर्मुला में लगे यम माइनस 2n यम स्क्वायर प्लस एम इंटू 2n प्लस 2n होल स्क्वायर यम माइनस 2n यम स्क्वायर प्लस 2mn प्लस 4n स्क्वायर इसी चाहे हम एटा एक्सप्रेसन को पहले एक्सप्रेसन को दुईटा फैक्टर होना गयो इसी फर्मुला में लगे हम दुईटा फैक्टर होना गयो इसी पेल फैक्टर से हम यम माइनस 2n रोक फैक्टर से हम यम स्क्वायर प्लस 2mn प्लस 4n स्क्वायर इसी हम दुईटा फैक्टर होना गयो अब हे इसी नहीं हम सेकेंड एक्सप्रेसन देख 2m स्क्वायर माइनस 5mn प्लस 2n स्क्वायर अब इसलिए हमें अर्क स्टेप में लगाऊ इक्वल 2m स्क्वायर माइनस 4mn माइनस mn प्लस 2mn इस हम 5 हम ब्रेक कर 5mn हमें दुईटा ठाव में ब्रेक कर 4mn rmn में हमें इस अब ब्रेक कर अब हेलो इसी अब यहाँ अर्क स्टेप में हम यहाँ 2m स्क्वायर माइनस 4mn माइनस mn प्लस n स्क्वायर 2m यहाँ कमन लिने यो दुईटा में हम कमन लिने 2m यम माइनस 2n माइनस n यम माइनस 2n इक्वल यम माइनस 2n इसी यम माइनस 2n यो अगाड़ी लिने रो 2m माइनस n यो पछाड़ी होना जाना इसी इसको दुईटा फैक्टर होना गयो इसी अब दुईटा फैक्टर इसको भैसके अब थर्ड एक्सप्रेसन में हेर हम थर्ड एक्सप्रेसन में दिए गिवेन इन थर्ड एक्सप्रेसन इक्वल 2n स्क्वायर माइनस 8n स्क्वायर इक्वल 2n n स्क्वायर माइनस 4n स्क्वायर इसी 2 चाहिए हमें कमन लिये होने जाना n स्क्वायर माइनस 4n यो 8 बाट 4 आने जाना इसी आँच फिर 2 कमन बाहर लिने फिर यो के होने जाना यम यम स्क्वायर माइनस 2n स्क्वायर होने जाना इसी नहीं 2m प्लस 2n होने जाना र यम माइनस 2n होने जाना यसरी नै हाम्रो अब हाम्रो तीनवटा फैक्टर यहाँ यम को ठाउँमा यन लेखेको छ त्यही भएर यसलाई हामी चेन्ज गरौँ यसलाई 2n स्क्वायर हुनुपर्छ 2n होल स्क्वायर गरेपछि अनि मात्र यहाँ n स्क्वायर आउँछ अनि यहाँ पनि 4n स्क्वायर यसरी चाहिँ हाम्रो मिलेको हुनुपर्छ यहाँ इरो राखेको छ यसलाई अब n लाई होइन यसलाई हामी यम राखौँ यम राखेपछि अनि हाम्रो हुन जान्छ 2m प्लस 2n यम माइनस 2n यसरी हाम्रो यसमा थर्ड एक्सप्रेसनमा तीनवटा फैक्टर हुन गइरहेछ र तीनटैमा हाम्रो अब मिले अब तीनटेमा हामी एचसीएफ भनेपछि तीनटे फैक्टर में हम मिले लिने गर्छौ जुन चाहिँ हम तीनटे एक्सप्रेसन में मिले जो फैक्टर हुन्छ त्यो फैक्टर चाहिँ एचसीएफ हामी लिने गरेको छौ र त्यसैलाई हामी आन्सर भन्ने गर्छौ जस्तो कि यहाँ हम यम माइनस 2n यम माइनस 2n हम मिले पहिलो में मिले दोसों में मिले तेसरो में मिले त्यही भएर हम एचसीएफ होने जान्छ यम माइनस 2n हम आन्सर होने जान्छ यसरी नै अब हेरो यसलाई हामी अब यम माइनस 2n भनेपछि हामी यसलाई एन्सर मान्छौँ यसरी नै हाम्रो यो के भयो हाम्रो यसरी यो एन्सर हुन जान्छ एचसीएफ इज यम माइनस 2n यो हाम्रो एन्सर हुन जान्छ यो चाहिँ हाम्रो तिनटै एक्सप्रेसनमा मिलेको हो त्यही भएर यो चाहिँ
क्वेशन नम्बर हाम्रो M23 क्वेशन हो हाम्रो M23 फाइन्ड फाइन्ड द HCF अफ यसमा के छ फाइन्ड द HCF अफ यसलाई हामी नेपालीमा मस अफ पनि भन्छौँ एक्सप्रेसन छ हाम्रो 5x स्क्वायर माइनस 125 अर्को x स्क्वायर माइनस 10x प्लस 25 एन्ड 2x5 माइनस 10x यसरी चाहिँ हाम्रो तिनवटा चाहिँ एक्सप्रेसन दिएको छ यसबाट हामीले एचसिएफ निकाल्नुपर्छ यसरी नै चाहिँ यहाँ हेयर सोलुसनमा हेर यहाँ हेयर फर्स्ट एक्सप्रेसन जो दिएको छ हाम्रो फर्स्ट एक्सप्रेसन हामी यो लिन्छौँ दोस्रो सेकेन्ड एक्सप्रेसन यो लिन्छौँ र थर्ड एक्सप्रेसन यो लिन्छौँ यसरी अब फर्स्ट एक्सप्रेसनमा हेरौँ फाइभ एक्स स्क्वायर माइनस 125 योबाट हामी फाइभ कमन लिने अनि एक्स स्क्वायर माइनस 25 आउँछ अर्को स्टेपमा इक्वल फाइभ एक्स स्क्वायर माइनस फाइभ स्क्वायर यो 25 हामी फाइभ स्क्वायर गर्न मिल्छ त्यही अनुसार इक्वल फाइभ एक्स प्लस फाइभ एक्स माइनस फाइभ यो फर्मुला अनुसार यस्तो आयो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला अनुसार हामी ए प्लस बी ए माइनस बी गरेको मतलब एक्स प्लस फाइभ एक्स माइनस फाइभ गरेको सेकेन्ड एक्सप्रेसन छ हाम्रो अब पहिलो एक्सप्रेसनको हाम्रो दुईवटा फ्र्याक्सन आइसक्यो पहिलो एक्सप्रेसनको हाम्रो दुईवटा फ्र्याक्सन भनेपछि दुईवटा या तिनवटा फ्र्याक्सन यहाँ आइसकेको छ यसरी नै अब हाम्रो नेक्स्ट एक्सप्रेसन भनेपछि सेकेन्ड एक्सप्रेसनमा हेरौँ सेकेन्ड एक्सप्रेसनमा दिएको छ यहाँ एक्स स्क्वायर माइनस 10x प्लस 25 इक्वल एक्स स्क्वायर माइनस 2 × 5 × x प्लस 5x स्क्वायर यसरी चाहिँ हाम्रो यो चाहिँ फर्मुलामा आउँछ एक्स माइनस 5 स्क्वायर इक्वल एक्स माइनस यसरी हो हाम्रो यसरी यसलाई फर्मुलामा राखेपछि एक्स स्क्वायर माइनस 10x प्लस 25 हाम्रो सेकेन्ड एक्सप्रेसन हो यसमा हामी एक्स स्क्वायर माइनस 2 × 5 × x यहाँ पोइन्ट भनेपछि मल्टिपल हो 2 × 5 × x प्लस 5x स्क्वायर हामी 25 5 स्क्वायर लेख्न मिल्छ यसरी हाम्रो हुन जान्छ एक्स माइनस 5 होल स्क्वायर इक्वल फेरि अब फर्मुलामा राखेपछि एक्स माइनस 5 एक्स माइनस 5 यसरी चाहिँ हाम्रो दुईवटा फ्र्याक्सन यसको पनि आउन गइरहेछ यो सेकेन्ड एक्सप्रेसनको पनि हाम्रो दुईवटा फ्र्याक्सन आउन गइरहेछ यसरी नै छ अब हाम्रो थर्ड एक्सप्रेसनमा दिएको छ 2x स्क्वायर माइनस 10x 2x स्क्वायर माइनस 10x यसमा हामी 2x कमन लिने यसमा हामी 2x कमन लिएपछि भइहाल्छ एक्स माइनस 5 बाँकी रहन्छ त्यही 2x यहाँ कमन लिएको र एक्स माइनस 5 यहाँ आएको छ इक्वल 2x एक्स माइनस 5 हाम्रो यसरी नै यसको दुईवटा फ्र्याक्सन पनि हुँदो रहेछ यसरी मात्रै कमन लिँदा पनि यसमा सेपरेट दुईवटा फ्र्याक्सन आउँदो रहेछ यसरी चाहिँ हामी तिनटै एक्सप्रेसनलाई फ्याक्टराइजेसन गरिसकेको छ तिनटैबाट हामी फ्याक्टर निकालिसकेको छ अब एचसिएफ भनेपछि हाम्रो तिनटै फ्याक्टरबाट तिनटै एक्सप्रेसनबाट जो फ्याक्टरहरू आएको छ त्यसमा मिल्ने फ्याक्टर मात्रै हाम्रो एचसिएफ हुन्छ त्यसै भएर द एचसिएफ इज एक्स माइनस 5 मतलब यसमा छ एक्स माइनस 5 जो हाम्रो फ्याक्टर छ यो तिनटै एक्सप्रेसनमा मिलेको छ पहिलो एक्सप्रेसनमा पनि छ दोस्रो एक्सप्रेसनमा पनि छ र तेस्रो एक्सप्रेसन पनि छ त्यही भएर हाम्रो एचसिएफ एक्स माइनस 5 नै हुन्छ त्यही हो हाम्रो एन्सर नाउ M23 question given M23 question number find the HCF of here given find the HCF of now here question given find the HCF of isma now question expression here 5x square minus 125 x square minus 10x plus 25 and 2x square minus 10x first expression solution here first expression given here 5x square minus 125 equal 5x square minus 25 here 5 is taken as common now next step 5x square minus 5 square this also comes as per formula a square minus b square now here comes x plus 5 and x minus 5 now here next expression given second expression x square minus 10x plus 25 equal x square minus 2 × 5 × x plus 5 square equal x minus 5 whole square equal x minus 5 x minus 5 here two expression comes in HCF is taken only common of both expression
यहाँ देखो क्वेश्चन नम्बर M2 by 4 यहाँ क्वेश्चन देखो छ find the HCF of यसले नेपाली मा मसा पनि भनिन्छ यसरी एक्सप्रेसन देखो छ x² + 2xy + y² अर्को x² - y² and x³ + y³ यसरी हाम्रो तीनवटा एक्सप्रेसन देखो छ तीनटै एक्सप्रेसन मा हामी फ्याक्टराइजेसन गरेर फ्याक्टर निकाल्ने अनि चाहिँ हामी फेरि HCF निकाल्नु पर्छ लास्टमा सोलुसन फर्स्ट एक्सप्रेसन मा देखो छ यहाँ फर्स्ट एक्सप्रेसन मा हामी यो लिने सेकेन्ड एक्सप्रेसन मा यो लिने थर्ड एक्सप्रेसन मा यो लिने त्यस्तै हामी फर्स्ट एक्सप्रेसन मा यसलाई अलि सकेपछि के हुन्छ x² + 2xy + y² यो चाहिँ अब फर्मुला मा a + b² भने चाहिँ यहाँ x + y² हुन गएछ त्यही हाम्रो आउँछ नेक्स्ट स्टेप मा x + y² equal x + y यहाँ स्क्वायर लेखेको छ त्यही भएर यहाँ हामी दुईटा राखेको x + y र दुईटा फ्याक्टरमा राखेको यसरी नै हाम्रो अब यहाँ नि र सेकेन्ड एक्सप्रेसनमा दिएको छ हाम्रो सेकेन्ड एक्सप्रेसनमा यो फर्मुला लिने यो यो एक्सप्रेसन लिने यो एक्सप्रेसनलाई हामी फ्याक्टराइजेसन गर्ने र यसरी गरेपछि के हुन्छ सेकेन्ड एक्सप्रेसनमा दिएको छ हाम्रो x² - y² यो पनि फर्मुलामा आइरा छ x² - b² का फर्मुला भनेपछि a + b a - b हुन्छ त्यही अनुसार x + y र x - y गरेको यसरी नै हाम्रो अब थर्ड एक्सप्रेसन छ थर्ड एक्सप्रेसन मा हामी यस्तो कस्तो सोल्भ गरेर राखेको छ त्यही अनुसार हामी यसलाई पनि फ्याक्टर गरेको अब हेरो थर्ड एक्सप्रेसन हाम्रो यो थर्ड एक्सप्रेसन हो थर्ड एक्सप्रेसन हामी थर्ड एक्सप्रेसन लिन्छौ यसमा हुन्छ x³ + y³ = x + y x² - xy + y² यो पनि हामी फर्मुला अनुसार लेखो a³ + b³ को फर्मुलामा लगेपछि हुन्छ a + b a² - ab + b² हुन्छ त्यही अनुसार x + y भयो अझै यहाँ अब a² भनेपछि x² हुन गयो र xy + b² भनेपछि y² हुन गयो यसरी नै हाम्रो यसको पनि दुईटा फ्याक्टर हुन गएछ थर्ड एक्सप्रेसन को पनि हाम्रो दुईटा फ्याक्टर हुन गएछ र HCF भनेपछि हाम्रो तीनटै फ्याक्टरमा फर्स्ट एक्सप्रेसन मा सेकेन्ड एक्सप्रेसन मा थर्ड एक्सप्रेसन मा तीनटै मा हामी फ्याक्टरहरु जो निकालेको छ यसरी जो फ्याक्टर निकालेको पहिले पनि हामी फ्याक्टर निकालेको छ त्यो तीनटै एक्सप्रेसन मा जो फ्याक्टर हुन्छ त्यो फ्याक्टर मा मिलेको फ्याक्टर मात्रै हाम्रो HCF हुन्छ दज यहाँ HCF इज x + y आन्सर यहाँ अब x + y मात्रै हाम्रो तीनटै एक्सप्रेसन मा मिलेको छ त्यही भएर हाम्रो अब यहाँ एक्सप्रेसन भनेपछि हाम्रो आन्सर भनेपछि HCF आन्सर चाहिँ x + y नै हुन गइरहेछ यसरी नै अब थ्याङ्क्स अब हामी यसलाई अब हेरौँ यसलाई हामी अब इङ्ग्लिसमा पनि गर्न सक्छौँ यहाँनिर दिएको छ हाम्रो क्वेसनमा m² / 4 फाइन्ड द HCF अफ म यसलाई फाइन्ड द HCF अफ गिभन हियर एक्सप्रेसन x² + 2xy + y² x² - y² and x³ + y³ फर्स्ट एक्सप्रेसन सोलुसन फर्स्ट एक्सप्रेसन गिवन हियर इक्वल x² + 2xy + y² इक्वल x + y² दिस कम्स एज पर फर्मुला a + b² नाउ नेक्स्ट हियर हियर स्क्वायर गिवन सो x + y दिस विल बी रिपीटेड सेकेन्ड एक्सप्रेसन गिवन हियर नाउ x² - y² इक्वल x + y x - y दिस अल्सो कम्स एज पर फर्मुला a² - b² comes a + b a - b similarly here also x + y and x y - x - y also comes here now third expression comes here x³ + y³ this will also be represented as per formula so here x + y given here as per formula x + y now x² - xy + y² this also comes as per formula and similarly here given also HCF is x + y now here given our factor x + y and x + y is here common in all here is similar in all the three expression so our HCF is x + y in this way we can solve HCF for
क्वेश्चन नम्बर यहाँ देख्छ क्वेश्चन नम्बर क्वेश्चन नम्बर M25 हाम्रो क्वेश्चन छ फाइन्ड द एचसीएफ अफ भनेपछि हामीले एचसीएफ निकाल्नु पर्छ जसलाई हामी नेपालीमा महसप पनि भन्छौ एक्सप्रेसन छ यहाँ हाम्रो m + n को होल स्क्वायर - 4mn अर्को m क्यूब - n क्यूब एन्ड m स्क्वायर + mn - 2n स्क्वायर यसरी चाहिँ हाम्रो तीनवटा एक्सप्रेसन दिएको छ र हामीले पहिले तीनटै एक्सप्रेसनलाई फ्याक्टर ल्याउने फ्याक्टराइज गर्ने र फ्याक्टराइज गरिसकेपछि हामीले तीनटैमा जो मिलेको फ्याक्टर हुन्छ जो मिलेको फ्याक्टर हुन्छ त्यो मिलेको फ्याक्टरलाई नै हामी एचसीएफ भन्छौँ त्यसरी अब पहिलो एक्सप्रेसनको गरौँ जसलाई हामी फर्स्ट एक्सप्रेसन इक्वल m + n² यहाँ अब m + n² - 4mn के छ यहाँनिर m + n² - 4mn छ त्यही इक्वल m² + 2mn + n² - 4mn यसरी हुन्छ र यसलाई हामी पुरै फर्मुलामा एक्सपेन्डेड फर्ममा लगिदिने त्यही अनुसार हाम्रो हुन्छ m² + 2mn + n² - 4mn यसरी m² - 2mn + n² यसरी हाम्रो अब भइरहेछ यहाँ 2mn र 4mnलाई अब क्यालकुलेट गरेपछि हाम्रो -2mn आइरहेछ हाम्रोनिर 2mn आइरहेछ यसरी नै हाम्रो भइरहेछ अब m - n को होल स्क्वायर यसरी सबै फर्मुलामा भइरहेछ यसरी m - n को होल स्क्वायर भइरहेछ र यसलाई पनि हाम्रो स्क्वायर भनेपछि अब दुईवटा सेपरेट ठाउँमा राख्नुपर्छ एक्सप्लेन गर्नुपर्छ m - n दुईवटा हामीलाई गर्नुपर्छ यसरी नै हाम्रो फर्स्ट एक्सप्रेसन हुन गयो अब हामी दोस्रो एक्सप्रेसन हेरौँ जसलाई हामी सेकेन्ड एक्सप्रेसन भन्छ सेकेन्ड एक्सप्रेसन थर्ड एक्सप्रेसन पनि हामीसँग एकैपल्ट गर्न सक्छ त्यही अनुसार हेर्नु सेकेन्ड एक्सप्रेसनमा हाम्रो दिएको छ इक्वल m³ - n³ के छ m³ - n³ इक्वल m - n m² + mn + n² यो पनि हाम्रो फर्मुला अनुसार भइरहेछ जो हाम्रो फर्मुला छ aq - bq को फर्मुला त्यही फर्मुला अनुसार यसलाई पनि हामी एक्सपेन्ड गरेको र यसरी हाम्रो यसको पनि दुईवटा फ्याक्टर हुन गइरहेछ यसरी यो एक्सप्रेसन सेकेन्ड एक्सप्रेसनको पनि हाम्रो दुईवटा फ्याक्टर हुन गइरहेछ अब थर्ड एक्सप्रेसन हेरौँ यहाँनिर थर्ड एक्सप्रेसनमा दिएको छ हाम्रो इक्वल m² + mn - 2n² इक्वल m² + 2mn - mn - n² यो हामी एमएनलाई अब ब्रेक गरेको 2mn - mn गरेर हामी ब्रेक गरेको यसरी अब हाम्रो फ्याक्टर निकाल्न सजिलो हुन्छ इक्वल यम यहाँ कमन लिने यो दुइटामा हामी कमन लिने यम कमन लिने m + 2n रेस्ट हुन्छ m + 2n हुन्छ र यहाँ -m - n कमन लिने यो दुइटामा हामी -n कमन लिने अनि हुन्छ m + 2n नै यहाँ रेस्ट हुन्छ अर्को चाहिँ नेक्स्ट स्टेजमा इक्वल m - n यो अगाडि आएको लिने m - n कमन मिलेको र अर्को हुन्छ m + 2n चाहिँ जो हाम्रो मिलेको छैन यसरी चाहिँ हाम्रो यो थर्ड एक्सप्रेसनको पनि दुईवटा फ्याक्टर आउन गइरहेको छ यसरी नै हामी अब एचसिएफ निकाल्नको लागि हामीले अब तिनटै एक्सप्रेसनमा जो कमन छ हाम्रो द जस्तै यसको फर्स्ट एक्सप्रेसनमा पनि हाम्रो दुईवटा फ्याक्टर आयो सेकेन्ड एक्सप्रेसनमा पनि हाम्रो दुईवटा फ्याक्टर आयो र थर्ड स्टेपमा पनि थर्ड एक्सप्रेसनमा पनि हाम्रो दुईवटा फ्याक्टर आयो र तिनटै एक्सप्रेसनको फ्याक्टरहरूमध्ये जो मिलेको हुन्छ त्यो नै हाम्रो एचसिएफ हुन्छ बिकज एचसिएफ इज m - n यो हाम्रो एउटा फ्याक्टर हो जो चाहिँ तिनटैमा मिलेको छ पहिलोमा पनि मिलेको छ दोस्रोमा पनि मिलेको छ र तेस्रोमा पनि मिलेको छ त्यही अनुसार हाम्रो एचसिएफ भनेपछि m - n नै हुन्छ त्यसलाई हामी नेपालीमा मस पनि भन्छौँ मतलब मस हाम्रो m - n भयो यही अनुसार हाम्रो एचसिएफ भनौँ पनि मसभन्दा पनि कुरा एउटै हुन्छ कि तिनटैमा जो मिलेको हुन्छ फ्याक्टर त्यही फ्याक्टरमा हामी लिने गरेको हुन्छौँ जस्तै कि यहाँनिर हाम्रो पनि अब दिएको छ यसरी हामी दस अब एचसिएफ द रिक्वायर्ड एचसिएफ आवर द एचसिएफ इज m - n यो हाम्रो एन्सर हो क्वेसन नम्बर m² / 6 दिएको छ m² / 6 फाइन्ड द एचसिएफ अफ हामी यसमा एचसिएफ निकाल्नुपर्छ जो हाम्रो तिनवटा एक्सप्रेसन दिएको छ यसमा हामी एचसिएफ निकाल्नुपर्छ र हामी नेपालीमा मस पनि भन्छौँ फाइन्ड द एचसिएफ भनेपछि हामीले मस निकाल्नुपर्छ यसरी दिएको छ हाम्रो पहिलो एक्सप्रेसन x² + y² + 2xy - 1 अर्को छ y² - x² + 2y + 1 एन्ड x² - y² + 2x + 1 यसरी हाम्रो तिनवटा एक्सप्रेसन दिएको छ हामीले तिनवटा एक्सप्रेसनलाई फ्याक्टर गर्नुपर्छ र फ्याक्टर गरिसके
सकेपछि हामीले त्यसमा कमन भएको जो हुन्छ त्यो कमनलाई चाहिँ हामी एचसीएफ भनेर मान्छौं त्यो नै हाम्रो एचसीएफ हुन्छ यहाँ फर्स्ट एक्सप्रेसनमा दिएको छ हाम्रो फर्स्ट एक्सप्रेसनमा दिएको छ हाम्रो x स्क्वायर प्लस y स्क्वायर प्लस 2xy माइनस 1 यसरी दिएको छ यसलाई हामी फ्याक्टर गरेपछि हुन्छ x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर माइनस 1 यसको नेक्स्ट स्टेप हामी यस्तो हुँदो रहेछ x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर माइनस 1 यसरी नै नेक्स्ट स्टेपमा इक्वल x प्लस y को होल स्क्वायर हुन गइरहेछ यहाँ अब यो चाहिँ हाम्रो a प्लस b को होल स्क्वायर को एक्सपेन्डेड फर्म भए जस्तै हामीले यसलाई x प्लस y को होल स्क्वायर गर्न मिल्छ र यहाँ 1 छ त्यसले हामी 1 लाई स्क्वायर पनि गर्दि अब फेरि हाम्रो a स्क्वायर माइनस b स्क्वायर को फर्म आइरहेछ यसलाई फेरि हामी एक्सपेन्ड गरौ x plus y plus 1, x plus y minus 1. यो चाहिँ हाम्रो एक्सपेन्डेड फर्म हुन गइरहेछ यसरी चाहिँ हाम्रो फर्स्ट एक्सप्रेसनको चाहिँ हामीले अब फर्स्ट एक्सप्रेसनको हाम्रो यसरी फर्स्ट एक्सप्रेसन जो हाम्रो दिएको थियो यसलाई चाहिँ हामीले दुईटा फ्याक्टर निकालिसकेको छौँ यसरी अब नै हाम्रो अब सेकेन्ड एक्सप्रेसनमा पनि हेरौँ यहाँनिर दिएको छ हाम्रो सेकेन्ड एक्सप्रेसनमा अब दिएको छ यहाँनिर सेकेन्ड एक्सप्रेसनमा दिएको छ हाम्रो y स्क्वायर माइनस x स्क्वायर प्लस 2y प्लस 1 इक्वल y स्क्वायर प्लस 2y प्लस 1 माइनस x स्क्वायर यसरी चाहिँ हामीले यसलाई एरेन्ज गरेको यसलाई अब अगाडि पछाडि गरेर मिलाएको जो चाहिँ हामी क्यालकुलेट गर्नलाई सजिलो हुन्छ यसरी दिएको छ y प्लस 1 को होल स्क्वायर हुन गइरहेको छ यो चाहिँ हाम्रो y स्क्वायर प्लस 2y प्लस 1 यो चाहिँ a प्लस b को होल स्क्वायरको एक्सपेन्डेड फर्ममा छ यसलाई चाहिँ हामी यसलाई सर्ट फर्ममा ल्याउने ए वाई प्लस 1 को होल स्क्वायर गर्न मिल्छ माइनस एक्स स्क्वायर यो हाम्रो दिएको छ एक्स स्क्वायर इक्वल वाई प्लस 1 यहाँ पनि यो पनि हाम्रो फर्मुलाको फर्म आएर छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्म आएर छ त्यही भएर हामीलाई त्यही अनुसार गर्ने ए प्लस बी ए माइनस बी भनेर वाई प्लस 1 प्लस एक्स वाई प्लस 1 माइनस एक्स यसरी हुन्छ र यसलाई फेरि हामी अब 1 अब साइडमा राख्ने यसलाई एरेन्ज गर्ने एक्स प्लस वाई प्लस 1 वाई माइनस एक्स प्लस 1 यसरी चाहिन्छ हाम्रो सेकेन्ड एक्सप्रेसनको पनि अब दुईवटा फ्याक्टर हुन भयो यसरी चाहिँ के छ हाम्रो सेकेन्ड एक्सप्रेसनको हाम्रो पनि दुईवटा फ्याक्टर हुन भयो यसरी नै छ हाम्रो थर्ड एक्सप्रेसन थर्ड एक्सप्रेसनमा यहाँ दिएको छ वाई एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस 2x प्लस 1 यसलाई फेरि हामी एरेन्ज गर्ने एक्स स्क्वायर प्लस 2x यस हाम्रो अब सेकेन्ड एक्सप्रेसनमा हाम्रो थर्ड एक्सप्रेसनमा पहिलो फर्स्ट एक्सप्रेसन भइसक्यो अब हामी थर्ड एक्सप्रेसनमा हेरौँ यहाँ थर्ड एक्सप्रेसनमा दिएको छ एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस 2x यस एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस 2x प्लस 1 यसलाई हामी एरेन्ज गर्ने एक्स स्क्वायर प्लस 2x प्लस 1 माइनस वाई स्क्वायर यो वाई स्क्वायर माइनसमा छ यसलाई हामी लास्टमा राखौँ बाँकी सबलाई अगाडि ल्याउने यो चाहिँ हाम्रो ए प्लस बीको होल स्क्वायरको एक्सपेन्डेड फर्म आइरहेछ त्यही भएर हामी अब यसलाई सानो पारौँ ए प्लस बीको होल स्क्वायर गरिदिउँ र यसरी हुन्छ एक्स प्लस वानको होल स्क्वायर माइनस वाई स्क्वायर इक्वल एक्स प्लस यो पनि हाम्रो फर्मुलाको फर्ममा छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ इक्वल एक्स प्लस वान प्लस वाई र एक्स प्लस वान माइनस वाई हुन जान्छ यसलाई हामी फेरि एरेन्ज गर्ने हुन्छ एक्स प्लस वाई प्लस वान र एक्स माइनस वाई प्लस 1 यसरी यसको पनि हाम्रो दुईवटा फ्याक्टर आइसक्यो तिनवटै एक्सप्रेसनमा हाम्रो फ्याक्टरहरू आएको छ फर्स्ट एक्सप्रेसनमा पनि फ्याक्टर छ सेकेन्ड एक्सप्रेसनमा पनि फ्याक्टर छ र तिनवटै फ्याक्टरमा हामी मिलेको जो फ्याक्टर हुन्छ त्यो नै हाम्रो एचसीएफ हुन्छ दस द एचसीएफ इज एक्स प्लस वाई माइनस 1 एक्स प्लस वाई माइनस 1 हाम्रो एचसीएफ आइरहेछ यो चाहिँ हाम्रो तिनवटै एक्सप्रेसनमा चाहिँ मिलेको आइरहेछ यसरी तिनवटै एक्सप्रेसनमा मिलेको आइरहेछ त्यही अनुसार यो हिसाबको अब सकेको छ र हामी अब तिनवटा एक्सप्रेसनमा एक्स प्लस वाई माइनस 1 आइरहेछ त्यही अनुसार अब क्वेसन नम्बर यहाँ M27 के छ यहाँ क्वेसन M27 दिएको छ फाइन्ड द एचसिएफ अफ के छ यहाँ फाइन्ड द एचसिएफ अफ यसको भन्नाले हामीले नेपालीमा मस निकाल्नुहोस् भनेर पनि भन्न सकिन्छ नेपालीमा मस भनिन्छ त्यसरी नै इङ्ग्लिसमा हामी एचसिएफ भन्छौँ यहाँ एक्सप्रेसनहरू दिएको छ 9m स्क्वायर माइनस 4n स्क्वायर माइनस 4nr माइनस r स्क्वायर अर्को छ r स्क्वायर माइनस 4n स्क्वायर माइनस 9m स्क्वायर माइनस 12nm र अर्को छ एन्ड फेरि अर्को छ 9m स्क्वायर प्लस 6mr के छ 9m स्क्वायर प्लस 6mr प्लस r स्क्वायर माइनस 4n स्क्वायर
यसरी नै अब हाम्रो यो एक्सप्रेसन दिइसकेको छ यो एक्सप्रेसन दिइसकेको छ अब यो एक्सप्रेसनलाई हामी तिनवटा यो क्वेशनमा तिनवटा एक्सप्रेसन दिएको छ फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसन तिनवटा एक्सप्रेसनलाई हामीले फ्याक्टर गर्नुपर्छ फ्याक्टराइजेसन गरेर हामीले खण्डीकरण गरेर जो नेपाली भन्छौँ खण्डीकरण यसलाई फ्याक्टराइजेसन गरेर हामीले चाहिँ अब यसको फ्याक्टरहरू निकाल्नुपर्छ र यसरी नै हामीले एन्सर निकाल्नुपर्छ जस्तै कि सोल्युसनमा फर्स्ट एक्सप्रेसन दिएको छ यहाँ फर्स्ट एक्सप्रेसन इक्वल यो पहिले फर्स्ट एक्सप्रेसन लिने यो सेकेन्ड एक्सप्रेसन लिने र यो थर्ड एक्सप्रेसन लिने यो फर्स्ट एक्सप्रेसन यो सेकेन्ड एक्सप्रेसन र यो थर्ड एक्सप्रेसन फर्स्ट एक्सप्रेसन दिएको छ नाइन एम स्क्वायर माइनस फोर एम स्क्वायर माइनस फोर एनआर माइनस फोर एनआर माइनस आर स्क्वायर यसलाई हामी मिलाउनुपर्छ नाइन एम स्क्वायर यहाँ माइनस कमन लिने माइनस कमन लिने र समयलाई फेरि एकै ठाउँ राखिदिने यसरी हुन जान्छ ब्रेकेटमा फोर एन स्क्वायर प्लस फोर एनआर प्लस आर स्क्वायर यो हाम्रो ब्रेकेटमा लिने यसरी यसलाई नाइन एम स्क्वायरलाई हामी थ्री एम होल स्क्वायर गर्न मिल्छ र यो पनि हाम्रो फर्मुलाको एक्सपेन्डेड फर्म छ त्यही भएर हामी फर्मुलाको यहाँ सर्ट फर्ममा लिएर हुने टू एन प्लस आरको होल स्क्वायर यसरी ए स्क्वायर माइनस बी स्क्वायरको हुन गइरहेछ र यसलाई फेरि हामी एक्सपेन्ड गर्ने थ्री एम प्लस टू एन प्लस आर थ्री एम थ्री एम प्लस टू एन प्लस आर र यहाँ छ थ्री एम माइनस टू एन प्लस आर हुन गइरहेछ माइनस आर हुन गइरहेछ यसरी चाहिँ हाम्रो के हो थ्री एम प्लस टू एन प्लस आर यसको छ थ्री एम माइनस टू एन माइनस थ्री आर हुन गइरहेछ यसरी चाहिँ हाम्रो फर्स्ट एक्सप्रेसन हुन गइरहेछ फर्स्ट एक्सप्रेसन गरे हाम्रो सकिन गइरहेछ अब फर्स्ट एक्सप्रेसन हुनु गयो त्यही अनुसार हामी अब नेक्स्ट एक्सप्रेसनमा हेरौँ अब हेरौँ यहाँ दिएको छ थ्री एम एम स्क्वायर माइनस टू एन प्लस आर स्क्वायर होल स्क्वायर थ्री एम प्लस टू एन प्लस आर अनि अर्कोमा छ थ्री एम माइनस टू एन माइनस आर यसरी चाहिँ हाम्रो यसको पनि अब दुईवटा फ्याक्टर हुन गयो अब हामी अब नेक्स्ट फ्याक्टरमा हेर्ने नेक्स्ट एक्सप्रेसनमा हेर्ने सेकेन्ड एक्सप्रेसन त्यसलाई हामी भन्छौँ आर स्क्वायर इक्वल दिएको छ आर स्क्वायर माइनस फोर एन स्क्वायर माइनस एम नाइन एम स्क्वायर माइनस टुवेल्भ एम एन यसलाई हामी यसमा पनि आरलाई सेपरेट गर्ने र बाँकी सबैलाई माइनस कमन लिएर एकै ठाउँमा राख्ने आर स्क्वायर माइनस फोर एन स्क्वायर प्लस टू एम एन प्लस फोर नाइन एम स्क्वायर अर्को आर स्क्वायर माइनस टू एम प्लस थ्री एमको होल स्क्वायर भइरहेछ पहिलाको जस्तै यसमा पनि हामी यसलाई होल स्क्वायरको फर्ममा लिएर राख्ने र होल स्क्वायरको फर्ममा लिएर आइसकेपछि अब हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आइरहेछ यसरी यसमा हामी गर्नुपर्छ ए प्लस बी ए माइनस बी गरे जस्तै आर प्लस टू एन प्लस थ्री एन हुन गइरहेछ र अर्कोमा आर माइनस टू एन माइनस थ्री एन हुन गइरहेछ त्यस्तै अब हामी हेरौँ यहाँ थर्ड एक्सप्रेसनमा छ हाम्रो दिएको थर्ड एक्सप्रेसनमा छ हाम्रो अब यो छ हाम्रो नाइन एम स्क्वायर प्लस सिक्स एम आर प्लस आर स्क्वायर माइनस फोर एन स्क्वायर इक्वल थ्री एम होल स्क्वायर प्लस टू इन्टु थ्री एम इन्टु आर प्लस आर स्क्वायर माइनस टू एम होल स्क्वायर यसरी चाहिँ हुनु भयो थ्री एम प्लस आरको होल स्क्वायर यो छ यो हामी फर्मुलाको एक्सपेन्डेड फर्ममा छ यसलाई सर्ट फर्ममा ल्याउने भनेपछि थ्री एम प्लस आरको होल स्क्वायर हुन्छ र अर्को हाम्रो टू एनको होल स्क्वायर जस्ताको जस्तै यहाँ लेख्ने फेरि अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आइरहेछ हामी यसलाई पनि अब फुल एक्सपेन्ड फर्ममा लेख्ने थ्री एम प्लस आर थ्री एम प्लस आर जस्ताको जस्तै र यसलाई एकपल्ट प्लस गर्ने र अर्कोपल्ट माइनस थ्री एम प्लस आर प्लस टू एम अर्कोमा थ्री एम प्लस आर माइनस टू एम हुन्छ अनि यसलाई हामी एरेन्ज गर्ने थ्री एम प्लस टू एम प्लस आर र थ्री एम माइनस टू एम प्लस आर यसरी नै हुन हाम्रो गइरहेछ तिनटै एक्सप्रेसनमा हामी अब गरिसकेको छौँ र अब एचसिएफको लागि हामी तिनटै एक्सप्रेसनमा मिलेको फ्याक्टर हुन्छ त्यो नै हाम्रो एचसिएफ हुन गइरहेछ र हाम्रो एचसिएफ भनेपछि के हुन्छ यहाँनिर तिनटैमा मिलेको छ तिन थ्री एम थ्री एम प्लस आर प्लस टू एम चाहिँ हाम्रो तिनटैमा मिलेको छ यो फ्याक्टर हामी तिनटैमा मिलेको छ त्यो भए यही हाम्रो एचसिएफ हो यसरी नै हाम्रो यो क्वेसन नम्बर एम टू बाई एट यसो हाम्रो क्वेसन दिएको छ एम टू बाई एट फाइन्ड द एचसिएफ अफ फाइन्ड द एचसिएफ अफ यसलाई हामी नेपालीमा मस पनि भन्छौँ मस निकाल्नुहोस् भन्नालाई पनि भन्न सकिन्छ त्यस्तै इङ्ग्लिसमा एचसिएफ हो र नेपालीमा मस हो एक्सप्रेसन दिएको छ यहाँ ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर माइनस सी स्क्वायर अर्को बी स्क्वायर प्लस टू बी सी प्लस सी स्क्वायर माइनस ए स्क्वायर अर्को सी स्क्वायर प्लस टू सी ए प्लस ए स्क्वायर माइनस बी स्क्वायर यसरी हाम्रो तिनवटा एक्सप्रेसन दिएको छ तिनवटा एक्सप्रेसन दिएको छ र तिनवटा एक्सप्रेसनलाई हामी फ्याक्टराइजेसन गरेर खण्डीकरण गरेर हामी यसको फ्याक्टर निकाल्ने र फ्याक्टर निकालिसकेपछि अनि हामी यस सेप निकाल्न मिल्छ जस्तै कि हाम्रो अब यहाँ सोल्युसनमा दिएको छ
solution ma dekho sa first expression. First expression yaha haru aba first expression ma ke sa pahilo yo line pahilo expression ma yo line dosro expression ma yo line ra tesro expression ma yo line tesai hamro a square plus 2ab plus b square minus c square yo hamro first expression ho ela hami aba aba garne aba yo chai hamro a plus b ko whole square ko form ma diya cha tei anusar hami ela short form ma line a plus b ko whole square minus c square yo chai hamro a square minus b square ko form ma aira cha kere a plus b ko whole square yo chai hamile ko a square plus 2ab plus b square hamro a plus b ko a plus b whole square ko formula ho jasko hamile expanded form ho bhane hami sanu parale ne a plus b ko whole square minus c square yo feri hamro arko formula ko rup ma aira cha a square minus b square yo pure lai hami a manne ra ela b manne yesari chai hamro yo a plus b ko whole square hune gaira cha a plus b ko whole square ma hami ela a manne ra minus c square hamro b manne यसरी हामी एक पटक प्लस गर्नु पर्छ अर्को पटक यसलाई माइनस गर्नु पर्छ त्यस्तै a plus b plus c अर्कोमा a plus b minus c यसरी नै हाम्रो सेकेन्ड एक्सप्रेसन छ यहाँ अब हेरौ सेकेन्ड एक्सप्रेसनमा छ हाम्रो सेकेन्ड एक्सप्रेसन b square plus 2bc plus c square minus a square अब यसलाई फेरि हामी सर्ट फर्ममा लिने जो हामी एक्सपेन्डेड फर्ममा छ एक्सपेन्डेड फर्ममा छ भने यसलाई सर्ट फर्ममा लिने सर्ट फर्ममा लिएपछि हुन्छ b + c को होल स्क्वायर - a स्क्वायर b + c + a b + c - a यो चाहिँ अब एक्सपेन्डेड फर्म हुन गइरहेछ जो हामी a स्क्वायर - b स्क्वायर को फर्म हो जो एक पटक हामी प्लस गरेर लिन्छौ अर्को पटक माइनस गरेर लिन्छौ अनि यसरी लिदा चाहिँ हाम्रो हुन गइरहेछ b + c + a अर्कोमा b + c - a त्यस्तै अब थर्ड एक्सप्रेसन यहाँ दिएको छ थर्ड एक्सप्रेसन अब हेरो अब c स्क्वायर प्लस 2a c प्लस a स्क्वायर माइनस b स्क्वायर यसो यो पनि हाम्रो एक्सपेन्डेड फर्ममा छ a प्लस b को होल स्क्वायर को फर्मुलामा यो चाहिँ एक्सपेन्डेड फर्ममा छ यसलाई अब सर्ट फर्ममा लिएपछि हुन्छ c प्लस a को होल स्क्वायर माइनस b स्क्वायर यसरी भयो c प्लस a प्लस b यो चाहिँ एकपल्ट प्लस लिने अनि फेरि अर्को तर्फ माइनस लिने यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला अनुसार लिएको होइन सी प्लस ए माइनस बी यसलाई फेरि अब एरेन्ज गर्ने यो बी साइडमा छ यो साइड बीलाई हामीले बिचमा ल्याउनु पर्छ यो चाहिँ ए प्लस बी प्लस सी हुन गइरहेछ र ए माइनस बी प्लस सी हुन गइरहेछ यसरी चाहिँ हामी तिनटै एक्सप्रेसनलाई फ्याक्टराइजेसन गरिसक्यौँ हामीले तिनटै एक्सप्रेसनलाई फ्याक्टराइजेसन गरिसक्यौँ र अब तिनटै एक्सप्रेसन हामी फ्याक्टराइजेसन गरिसकेपछि अब हेर्ने कि अब एचसिएफ निकाल्नुपर्छ र एचसिएफ निकाल्नको लागि हामीले हेर्नुपर्छ कि तिनटै एक्सप्रेसनको जो फ्याक्टरहरू छ त्यो फ्याक्टरहरूमा कुन फ्याक्टर चाहिँ कमन छ तिनटै एक्सप्रेसनमा जो मिलेको फ्याक्टर हुन्छ कमन फ्याक्टर हुन्छ त्यो नै हाम्रो एचसिएफ हुन्छ यसरी नै हेरौँ अब एचसिएफ इक्वल ए प्लस बी प्लस सी इज एन्सर यसरी हुन्छ ए प्लस बी प्लस सी यो फ्याक्टर भयो त्यस्तै अब सेकेन्ड एक्सप्रेसनमा पनि सेम छ थर्ड एक्सप्रेसनमा पनि सेम छ तिनटै एक्सप्रेसनमा यो फेरिसकेपछि अब हामी हुनुपर्छ एचसिएफ इक्वल ए प्लस बी प्लस सी नै हाम्रो एन्सर हुन जान्छ यसरी नै चाहिँ क्वेसन नम्बर M2/9 फाइन्ड द एचसिएफ अफ उनीहरूले मसँग निकाल्नुहोस् नेपालीमा भन्न सकिन्छ फाइन्ड द एचसिएफ अफ यसलाई मसँग निकाल्नुहोस् भन्न सकिन्छ एक्सप्रेसन दिएको छ 9x² माइनस 4y² माइनस 8yz माइनस 4z² 4z² अर्को 4z² माइनस 4y² माइनस 9x² माइनस 12xy एन्ड 9x² प्लस 12xz प्लस 4z² माइनस 4y यसरी चाहिँ हाम्रो तिनवटा एक्सप्रेसन दिएको छ र तिनटै एक्सप्रेसनमा हामीले चाहिँ यसलाई फ्याक्टर गरेर त्यो अब फ्याक्टरहरू निकाल्नुपर्छ फ्याक्टराइजेसन गरेर हामीले फ्याक्टर निकाल्नुपर्छ अनि मात्रै हामी एचसिएफ निकाल्न सक्छ पहिलोलाई हामी फर्स्ट एक्सप्रेसन लिने दोस्रोलाई हामी सेकेन्ड एक्सप्रेसन लिने र तेस्रोलाई हामी थर्ड एक्सप्रेसन लिने यसरी नै हाम्रो हुन गइरहेछ फर्स्ट एक्सप्रेसनमा हेरौँ इक्वल 9x² माइनस 4y² माइनस 8yz माइनस 4z² अर्को स्टेपमा इक्वल 9x² माइनस यहाँ माइनस कमन लिने अनि अब यहाँ सबैलाई एकै ठाउँ राख्ने 4y² प्लस 8yz प्लस 4z² यहाँ माइनस कमन लिइसकेपछि सबैको साइन चेन्ज गरेर यो प्लस हुन गइरहेछ यसरी चाहिँ हाम्रो अब यो चाहिँ अब ए प्लस बीको होल स्क्वायरको एक्सपेन्डेड फर्म आइरहेछ यसलाई चाहिँ लिनुपर्छ अब 9लाई हामी 3x² होल स्क्वायर गरिदिने र यहाँ 2 फेरि हामी बाहिर कमन लिने 2 कमन बाहिर लिएपछि हुन्छ वाई प्लस जेड को होल स्क्वायर र यसरी चाहिँ हाम्रो यसरी वाई 2 कमनमा आयो वाई प्लस जेड को होल स्क्वायर आउन गइरहेछ
यसरी चाहिँ फर्स्ट एक्सप्रेसनमा चाहिँ अब यहाँ समस्या छ अलिकति कन्फ्युजन छ यहाँ 2 भएर कमनली नै फेरि y + z को फेरि अब सबैको एकपटक होल स्क्वायर गर्दिनु पर्छ यसरी चाहिँ अब हाम्रो a² - b² को फर्ममा आइराछ र यो अनुसार हामीले फेरि यसलाई एक्सपेन्ड गरेर लिनु पर्छ एक्सपेन्ड गरेर लिनु पर्छ कि अब हामीले यो एक्सपेन्ड गर्नको लागि सब फर्मुला युज गर्ने जस्तै कि अब यो आयो 3x² 3x + 2 x plus y र अर्कोमा 3x minus 2 y plus z यसरी आउन जान्छ र यसलाई फेरि हामी राम्ररी गरेपछि एक्सपेन्ड गरेपछि प्रपर स्टेटमा ल्याएपछि अब 3x plus 2y plus 2z अर्कोमा 3x minus 2y minus 2z आयो यसरी चाहिँ हाम्रो दुईटा फ्याक्टर आइसकेको छ र अब हेरो सेकेन्ड एक्सप्रेसनमा दिएको छ 4z² minus 4y² minus 9x² minus 2xy देखो छ 2z को होल स्क्वायर गर्दिने minus 2y plus 3x को होल स्क्वायर गर्दा मिल्छ यो फर्मुलाको फर्म आइरछ यहाँ फेरि अर्को स्टेपमा क्लियर छ यसलाई अब 4z को होल स्क्वायर गर 4z को स्क्वायर गर्ने minus यहाँ minus कमन लिएर फेरि हामी एकै ठाउँमा राख्ने 4y² plus 9x² plus 2xy यहाँ अब यो पनि हामी एक्सपेन्डेड फर्ममा छ र सर्ट फर्ममा ल्याएपछि हुन जान्छ 2y plus 3x को होल स्क्वायर र मा अगाडिमा हुन्छ 2z को होल स्क्वायर यसरी नै हाम्रो अब हुन्छ नेक्स्ट स्टेपमा a² - b² को फर्ममा आइराछ र a² - b² को फर्ममा आइराछ र यसरी नै हामी अब फेरि फर्मुलामा लग्न सकिन्छ यसलाई 3x + 2y + 2z 2z - 3z - 2y यसरी चाहिँ फर्ममा आइराछ र यसरी हुन्छ यो हाम्रो फर्स्ट सेकेन्ड एक्सप्रेसन को फ्याक्टरहरु भयो र अब थर्ड एक्सप्रेसनमा हेरौ यहाँ नि र थर्ड एक्सप्रेसन भयो यसरी 9x² + 12xz + 4z² - 4y² यहाँ भयो अब 3x - 2z को होल स्क्वायर यो चाहिँ हाम्रो फर्मुलाको एक्सपेन्डेड फर्ममा छ यसलाई सर्ट फर्ममा ल्याएपछि 3x + 2z को होल स्क्वायर हुन जान्छ त्यस्तै अब 4y लाई हामी 2y को होल स्क्वायर गर्दिने फेरि x हुन जान्छ 3x + 2z + 2y अनि अर्कोमा 3x + 2z - 2y हुन जान्छ एकपल्ट प्लस लिने यो a² - b² को फर्ममा छ त्यही भएर एकपल्ट प्लस लिने र अर्कोपल्ट हामीले माइनस लिनु पर्छ अनि भन्छ फेरि अरेंज गरेपछि 3x + 2y + 2z र अर्को 3x - 2y + 2z हुन आइरहेछ अब द रिक्वायर्ड HCF इज 3x + 3x + 2y + 2z यसरी हामीले यसलाई HCF लिने र HCF किन लिने HCF भनेपछि हाम्रो यो छ 3x + 2y + 2z यो चाहिँ हाम्रो पहिलो एक्सप्रेसनमा पनि कमन छ र दोस्रो एक्सप्रेसनमा र पहिलो एक्सप्रेसन दोस्रो एक्सप्रेसन तेस्रो एक्सप्रेसन तीनटै एक्सप्रेसनमा कमन भएकोले हामी HCF को भनेपछि यसलाई लिनु पर्छ जो नै हाम्रो HCF हो किनभने यो तीनटै एक्सप्रेसनमा हाम्रो मिलेको छ 3x + 2y + 2z हाम्रो मिलेको छ र यो नै हाम्रो आन्सर हो यही हो यसलाई हामी नेपालीमा मस पनि भन्छौँ हाम्रो मस भनेपछि यही हो तीनटैमा साझा खण्डीकरण साझा हुन्छ नि त्यही हो हाम्रो HCF